हेलो। हेलो, बोल्नु त। स्क्रिन देखिरहेको छ? स्क्रिन सेयर भएको छ? यस सर। अनि कतिजनाले टेस्ट दिनुभयो कि भएन? आज सबैले टेस्ट दिनुभयो हो? सर मैले अहिले एकछिन यो क्लास सकेपछि जाने हुन्छ है। टाइम लिमिट राखेको छैन होला सायद। त्यो क्लास सकेपछि दिनु होला। अरू कसले कसले दिनुभएको टेस्ट? कस्तो थियो पेपर? के थियो फोर? खै के थियो पेपरमा? 9 नम्बरमा के को क्वेसन थियो? हँ? ए खै, पछि पढाउँदाखेरि हेरौँला नि सिलिन्डरको। ए हुन्छ, पछि पढाउँदाखेरि हेरौँला नि त्यो। के छ 4 नम्बर 5 नम्बरमा क्वेसन? ए ए, हुन्छ, त्यो कहिले गरी राखिराख, म अर्कोचोटि त्यसको क्लास भएको बेला गरिदिउँला त्यसकै question। होला। हुन्छ, म हेरौँला पछि। ल गरौँ न, अहिले सिटको मसँग ठ्याक्कै 1 घन्टा मात्र टाइम छ क्या। आज फेरि बाहिर जानुपर्ने छ, अहिले मेरो यहाँ प्रोजेक्टको गर्नुपर्ने छ क्या। ल, सर्कल नि हालिदिनु भनेको थिएँ मैले, सरले हालिदिनु भएको छ कि छैन सर्कल पनि? ए मिलाउनु भयो? ल यो गर्नु त। इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल इफ एङ्गल ओएबी इक्वल टु 38 डिग्री। यो चाहिँ हाम्रो कति छ यहाँ? 38 डिग्री छ है। फाइन द भ्यालु अफ एक्स एन्ड वाइ। ल यो गर्दै गर्नु त। 52 डिग्री एन्ड 104 डिग्री, बीमा 48 96, सीमा 60 120, डीमा 64, 52 एन्ड 104। अरूले पनि गर्नु त। ओके। ल ए ओके, ए नम्बर। ल ठिक छ, ए नम्बर। अब त सक्नु पर्यो है यस्तो टाइपको क्वेसनहरू। ल सबैले गर्नु त। हजुर, खै थाहै भएन मलाई जसो। को हुनुहुन्छ यहाँ इक्जाम दिनुभएको? एसमा त लेखेको कोही छ? कसको थाहा पाउँथ्यो? आफ्नो रियल नाम चाहिँ लेख्ने गर्नु है। बाहिरको स्टुडेन्टहरूले पनि दिनुभएको? बरु त्यस्तो गर्ने छ भने हामीसँग पर्मिसन लग्ने अनि गर्ने। ए
अब के गर्नु त यस्तै हो। यस्तो फटा काम गर्नु हुँदैन है केटाकेटी हो। ओके ल थ्याङ्क यू। ल सबैले मिलाउनु भएको एन्सर 52। ल 52 र 104 आयो नि त। अब यहाँ अलिकति फिगर साइडतिर दिएर झुकिन नझुकिनु होला है, किनकि अन्त यो हाम्रो ओ इज द सेन्टर भने जतातिर पनि हुनसक्छ, फिगरले यसरी हुन्छ नि बाङ्गो टिङ्गो नि बनाउन सक्छ क्या इक्जाममा। तर के भने यसरी क्वेसन पढ्नु पऱ्यो, इन द फिगर ओ इज द सेन्टर भने नि त। ओ सेन्टर भयो भने यो ओए र एबी के हो, यो रेडियस हो कि होइन हो? यो रेडियस हो भने यो के भयो, हाम्रो आइसोलेसन ट्रायङ्गल भयो, त्यसको बेस एङ्गल चाहिँ के हुन्छ, इक्वल हुन्छ। यो 38 भयो भने यो एङ्गल कति होला त, 38 डिग्री। भनेपछि एक्सको कति, वाइको भ्यालु कति आउने भयो त, 100। 38 प्लस 38 प्लस वाइ इक्वल टु 180 डिग्री सम अफ इन्टिरियर एङ्गल अफ ट्रायङ्गल गरेर वाइ इक्वल टु 104 आयो। यो 104 आएपछि यसको यसको हाफ कति हुने भयो त, एक्स। अन्त यो चाहिँ 52 हुने भयो, किन भन्नु त? हो, सर्कमफेरेन्स एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क। अहिले कुन आर्कमा छ त, एबी आर्कमा चाहिँ स्ट्यान्ड होइन हो। ल ठिक छ है हजुर। कस्तो अर्को मेथड, सी सिबिए यो 90 डिग्री हुन्छ। हो आउँछ आउँछ, मिल्छ, किन नमिल्नु, त्यो पनि मिल्छ। एङ्गल एट सेमी सर्कल जस्तै हुने भयो होइन, त्यो यस्तो गर्दा चाहिँ यो पुरा निकाल हो, मिल्छ, किन नमिल्नु। त्यसपछि यो यसको सेन्टर एङ्गल यसको डबल आउने भयो सिधै, मिल्छ त्यस्तो गर्दा पनि। ल अब अर्को क्वेसन गरौँ त्यसो भए। इन द एडजोइनिङ फिगर, in the adjoining figure PQRS is a cyclic quadrilateral. Cyclic quadrilateral AQB is a tangent. AQB is a tangent and Q is a point of contact. Point of contact if the values of angle AQS equal to 90 degree, find the value of angle SRQ। SRQ को भ्यालु निकाल्नु पर्यो है। ल सबैले फिगर बनाउनु। 90 डिग्री फिगर नभए कसरी गर्ने बाबु? ल हेर तिमीले मिलायो कि मिलाएन भन्ने कुरो अब। ल बिए जोर 1 मिनट ल एस। ल अब निकाल्नु पर्ने के रहेछ हाम्रो, एसआरक्यू भनेपछि यो एङ्गल निकाल्नु पर्यो। ल 70 डिग्री हजुर। 1 मिनट ल, यो स्क्रिनसट गर्नु त, कसले भन्नुभएको थियो? ल भन त बाबु। एबी एक्युएस 90 डिग्री हो क्यू
यहाँ पी छ। साइक्लिक क्वाड्रेटिक नै भने नि त। खै क्वेसनले नि के दिन्छ दिन्छ। एक्युएस डायमिटर त हो तर पोइन्ट अफ कन्ट्याक्ट होइन। साइक्लिक क्वाड्रेटरको अनुसार गर न, 70 नै लेखौँ न, किनकि खै किन दियो अर्को त केही पनि दिएन फेरि। ठिक छ, यो साइक्लिक क्वाड्रेटरबाटै गर्नु है अहिले। तर यो एन्सर चाहिँ एउटै मिल्ने गरी दिनु पर्थ्यो क्या, यो पनि 90 आउने गरी दिनु पर्थ्यो। यो 90 दिइसकेपछि नत्र यो 70 दिनु पर्छ क्वेसनमा यहाँ यसरी। ल यसलाई 70 नै बनाइदिनु न, यसलाई 70 डिग्री बनाउँ त, नत्र अल्टरनेट सेगमेन्टको पनि मिल्दैन। ल बुझ्नुभयो, यो साइक्लिक क्वाड्रेटर गर्दा नि भयो, सिधै गर्दा नि पुग्यो। ल सार्नु त कसैको बाँकी छ भने ल त्यसो भए अब अर्को क्वेसन गरौँ। इन द गिवन फिगर ABCD is a cyclic quadrilateral. If angle FAB equal to x plus 2 degree and angle BCE equal to x minus 20 degree, find the value of x. Value of x. ल मैले पेपरै हेरेको छैन कि कहाँ छ थाहै छैन के क्वेसन आएको। किन मिलाउनु भएको छैन र? ए ठिकै छ, गरौँला नि इक्जामको बेला। के अरे युनिटरी मेथडको र अर्कोको नमिल्यो भने होइन, के अरे वर्क एन्ड टाइमको। ए कहिलेकाहीँ क्वेसन त्यस्तै हुन्छ क्या, त्यो उसबाट गरेको। चल जस्ताको जस्तै हाले त भन्नुहुन्थ्यो अघि। ल कति आयो रे? त 110 अप्सनमा छैन जस्तो छ। एकचोटि सबैले अरू 70, 80, 90 अनि 60 छ त डीमा। अरूले ट्राई गर्नु। ल 110 डिग्री भनेपछि 110 डिग्री हुनु पर्यो। दुईजना गइसकेपछि एउटा अप्सन काटिदिउँ। ल यो भयो चाहिँ 110 डिग्री। यस्तो मिस्टेक हुन्छ क्या अब कहिलेकाहीँ बुकबाट हामी यस्तै यो हजुर बुकबाट जस्तै हेरेर हालिदिने सिधै। ए फेरि माथि एक्स माइनस, यहाँ दुईवटा माइनस माइनस भएछ है। तर त माथि चाहिँ फेरि प्रिन्ट पनि कस्तो मिस्टेक गरेको त। एफएबी चाहिँ एक्स माइनस एफएबी एक्स प्लस 2 चाहिँ हो। यहाँ एक्स प्लस 2 बनाउनु त अब गर्नु त तपाईँले माइनस हो। ल फिगरमा एउटा दिएको छ, माथि एउटा दिएको रहेछ। एक्स प्लस 2 डिग्री भयो एफएबी। बिसिई बी एक्स माइनस 20 डिग्री। एक्स प्लस 2 अब गर्नु त, एक्स प्लस 2 गरेको कति आयो भन्नुभयो? 9।
ल ठिक छ। यो यो थाहा छ पछि हाम्रो यो कति हुन्छ त? एक्स एक्स 99। ल मिस्टेक दिन सक्यो बुकमा पनि। ल ठिक छ हेर्नु त। अब यो दुइटा जोडेर गर्नु पऱ्यो, 180 गर्नु हुनु पऱ्यो होइन? यही गर्नु भयो भने सबैले 99 आएकोहरूले। ल भनेपछि x प्लस 2 प्लस x माइनस 20 इक्वल टु 180 डिग्री के हो त? के हो? स्ट्रेट लाइन होइन? यो स्ट्रेट लाइन भएको हो, सबैले बुझ्नुभयो यो लास्टमा? यो र यो के हुन्छ त? यो x माइनस 20 कसरी भएको बुझ्नुभयो हो? के हो यो? को एक्सटेरियर एङ्गल, क्वाड्रेटिकको को एक्सटेरियर एङ्गल चाहिँ इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ होइन? अपोजिट इन्टेरियर एङ्गलसँग, त्यही होइन? पछि 1, अब यो 2x माइनस 18 इक्वल टु 180 डिग्री। 2x इक्वल टु कति हुन्छ यो? 198, x भनेपछि 99 डिग्री। ल ठिक छ। एउटा अप्सन काटेर डीमा लेख्नु अब 99। यस्तै यस्तै मिस्टेक हुन्छ क्या अब। सरले मैले पनि बनाएको होइन पेपर, सरले बनाउनु भएको होला, रोहित सरले बनाउनु भएको थियो पेपर एउटा सेटबाट। ठिकै छ। तपाईँले गरेको सबैजनाको मिलेछ भने मिलेको होला है अप्सनहरू। ल अब अर्को क्वेसन लेख्नु त। सक्नुभयो सबैले सारेर? ल अर्को क्वेसन लेख्नु त्यसो भए। इन द एडजोइनिङ फिगर with center of a circle, find the value of, यो होइन क्वेसन अर्को लेख्नु भएको थियो। एक मिनट ल, यो एकछिन अर्को क्वेसन भएछ, यो त गरिसकेको क्वेसन अस्ति। इन द एडजोइनिङ फिगर इफ AD इक्वल टु AB एन्ड एंगल DCB इक्वल टु 120 डिग्री, DCB इक्वल टु 120 डिग्री, फाइन्ड द भ्यालु अफ x। फाइन्ड द भ्यालु अफ x। भ्यालु अफ x। ल DABC यहाँ चाहिँ 120 डिग्री निकाल्नु पऱ्यो। कति? फाइन्ड द भ्यालु अफ x। x चाहिँ यहाँ छ। ल ओके 60 डिग्री रहेछ। बीमा 65, सीमा 45 डिग्री, डीमा 45 डिग्री। ल अप्सन ए 60 डिग्री। ल 60 ओके। ल सजिलो छ होइन? गर्न सक्नुहुन्छ यो। अब एबिसिडी साइक्लिक क्वाड्रेटर नभने पनि के होला त? साइक्लिक क्वाड्रेटर होला होइन? एउटा, दुईटा, तिनवटा, चारवटा। ओके ल एबिसिडी साइक्लिक क्वाड्रेटर छैन भने पनि साइक्लिक क्वाड्रेटर भयो है, चारवटा पोइन्टले टच गरेपछि। ल यो कति आयो भने त मलाई सिधै यो 60 डिग्री, किनकि यो दुईटा जोड्दा 120 डिग्री हुनुपर्ने। अब 120 डिग्री हुनुपर्छ। अब गरिदिनुपर्छ त। मैले फिगर लेख्दा बुझ्नुहुन्छ है सबैले? ल हजुर खै कसले सर भन्दै हुनुहुन्थ्यो? भन्नु त के हो? ल ठिकै छ। हेर्नु त यो र यो दुईटा यो एङ्गल जोड्दा कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो होइन? सप्लिमेन्ट्री हुन्छ नि त। अपोजिट एङ्गल अफ के हुन्छ त? साइक्लिक क्वाड्रेटर आर सप्लिमेन्ट्री। यो 120 छ भने कति होला त? 60 आयो। अब यो 60 छ भने यो सबै कति होला नि त? यो पनि सबै 60 होला नि त। यो 60 पछि यो एङ्गल 60, यो एङ्गल 60 हुन्छ क्या अटोमेटिक, किनकि यो दुईटा हेर्नु त कति आउला त? यहाँ बराबर आउनु पर्यो नि त। बराबर आउनुलाई कति होला? 60 60 हुनु पर्यो नि त। सिधै थाहा हुन्छ है मुखबाटै। अब यस्तो क्वेसनहरू त मनमनै गर्नु पर्यो है तपाईँहरूले, देख्ने बित्तिकै। बुझ्नुभयो? ल यो कसैको सार्नु बाँकी छ भने सार्नु।
मेसेज किन गरिराख्नु भएको छ? ए गो टु फेसबुक लिङ्क एन्ड त्यो तपाईँको रिजल्ट फेसबुकमा हालिदिइसक्नु भएको छ अरे सरले। त क्वेसन पनि सके क्या हो? सर्कल इम्पोर्टेन्ट छ क्या, धेरै सोध्छ यसबाट इन्ट्रान्समा। एउटा नयाँ टाइपको क्वेसन थियो अघि भर्खर कता गयो? ल भेटे। लेख्नु त इन द एडजोइनिङ फिगर, in the adjoining figure O is the center of the circle, O is the center of the circle, BA is the tangent, BA is the tangent of the circle at A, find the length of C होला। ल गर्नु त यो CO, यो CO यति लेन्थ कति होला निकाल्नु पर्यो। यति सबैले गर्नु। 7/8 अप्सनमा B मा, 2/8 C मा, 1/8 D मा। ओके ल 9/D 9/8 आयो। 9 बाई कति आयो रे? ओके 9/8 नै आउँछ है आन्सर। बाँकीले पनि गर्नु। खै त अरूको आएन? कतिजना हुन्छ? 23 जना, 24 25 जनाको। खै त 25 जना मध्ये अरूको। ए ल ठिक छ, त्यसो भए अरू सबैको म्याक्सिमम जनाको आएपछि अन्त अब यो कुरामा तपाईँले पढिसक्नु भएको पाइथागोरस थ्योरम, के अरे पाइथागोरस थ्योरम हो h स्क्वायर इक्वल p स्क्वायर प्लस b स्क्वायर भनेको हो। अब यहाँ एउटा कुरा बुझ्नु पर्यो के भन्दाखेरिमा हामीले यो CO को भ्यालु निकाल्नु पर्ने छ। अब हामीलाई के थाहा छ भन्दाखेरिमा यो CO र यो चाहिँ के हो? यो रेडियस हो। रेडियस यो दुईटा बराबर हुन्छ हैन? त्यसपछि पाइथागोरस थ्योरम लगाउनु पर्यो। अब हामीलाई सबै कुरा थाहा छ, एउटा कुरा यो x भ्यालु निकाल्नलाई पाइथागोरस थ्योरम लगाइदिने। पाइथागोरस थ्योरम h स्क्वायर इक्वल टु p स्क्वायर प्लस के हो? b स्क्वायर हो।
एच स्क्वायर भनेको के हो त हाम्रो ठ्याक्क यसको अपोजिट के हो यो हाइपोटेन्युज हो 4 प्लस एक्सको होल स्क्वायर इक्वल टु 5 स्क्वायर प्लस एक्स स्क्वायर। अब यसलाई खोल्नु कति भयो 16 प्लस 8x प्लस एक्स स्क्वायर इक्वल टु 5 स्क्वायर प्लस एक्स स्क्वायर गयो स्क्वायर स्क्वायर। अब 8x इक्वल टु कति भयो त यो 25 माइनस 16 गर्दा x इक्वल टु 9/8। ल कति सजिलो छ बुझ्नुभयो कसैलाई कन्फ्युज छ यसमा हेर्नु त के गर्ने भन्दा हाम्रो एउटा कुरा के थाहा पाउनु पर्यो भन्दा रेडियस जहिले पनि इक्वल हुन्छ यो CO र यो चाहिँ हाम्रो के हो रेडियस हो कि होइन सेन्टरसँग बनेको कुराहरू सर्कलबाट सेन्टरसँग टच हुने कुराहरू जहिले पनि रेडियस हुने भयो भन्नु मतलब यो x छ भने यो पनि x हुने भयो। अब हाम्रो हेर्नु त यो यति के हो राइट एङ्गल ट्रायङ्गलमा के हो पाइथागोरस थ्योरम लाउनु पर्यो h स्क्वायर इक्वल टु के हो p स्क्वायर प्लस b स्क्वायर यही हो h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। h स्क्वायर भनेको हेर्नु त जहिले पनि हाइपोटेन्युज भनेको राइट एङ्गलको सिधै अगाडिको वाला के हो त h हो यो एङ्गल चाहिँ 90 डिग्री 90 डिग्रीको जस्ट अगाडिको कुरा के हो यो थाहा छ हाइपोटेनियस होइन। अब ठ्याक्कै यो एङ्गलसँग यो छ नि बेस एङ्गल र यो भनेको के हो बेस हो पर्पेन्डिकुलर हुनेछ यो पर्पेन्डिकुलर भइहाल्यो। ल अर्को क्वेसन लेख्नु अब त्यसो भए ल O is the center of the circle given in the diagram। ल आज त यो क्वेसन दिनुभएको थियो जस्तो लाग्यो त्यो सरले होइन सिटको के अरे यो प्याराग्रामवाला क्वेसन दिनुभएको सरले मैले त्यो पठाएको थिएँ एक ग्रुप एउटा ए दुई दुईवटा दिनुभयो ए ठिकै छ त केही छैन मिलाउनु भयो कि छैन त अप्ठ्यारो थियो अरे प्याराग्रामको क्वेसन अप्ठ्यारो छ र प्याराग्रामको रुल थाहा हुनु पर्यो है पहिला प्याराग्रामको रुल भन्नु त मलाई एकजनाले के हो त्यति थाहा हो अब त्यति भइसकेपछि त के चाहियो त अब ल यो क्वेसन मिलाउनु त कति डिग्री हुन्छ ओ ए बी यो 60 डिग्री ल 60 डिग्री आयो ल यसमा के को कन्सेप्ट आउनु पर्यो रिफ्लेक्स एङ्गलको कन्सेप्ट आउनु पर्यो होइन कि कस्तो ल अप्सन लेख्नु उम्, 50 55 60 65 ल सबैले गर्नु त हजुर त्यो होइन त्यो उसले एउटाले एन्सर त्यो एन्सर भनेको हो क्या त्यो खै भाइले एन्सर भनेको थियो त्यही भएर लेखिदिएको मैले ल होइन है भित्र के भन्छ वाट छ ल सजिलो छ है तपाईँलाई यसको लागि के थाहा हुनु पर्यो हो प्याराग्रामको एउटा रुल थाहा पाउनु पर्यो पहिला लेखिराख्नु त कपीमा प्याराग्राममा के हुन्छ ओपोजिट एङ्गल्स इक्वल अर्को के होला त ओपोजिट साइड प्यारलल एन्ड इक्वल ल यति दुईटा कुरा थाहा हुनु पर्यो है हेर्नु त ओपोजिट साइड यो र यो साइड के भयो त ओए जति छ एबी त्यति नै हुन्छ र प्यारलल इक्वल हुन्छ नि यो पनि हेर्नु त यो र यो त्यही होइन त्यही भने होइन यो क्वेसनले मैले लेखिदिएको कुराहरू यही हो ल यति थाहा भएपछि भइहाल्यो अब हामीले के गरे यसलाई एक्स मान्यो भने यो कति होला त अनि यो बाहिर कति होला त यो हो यो 2x कसरी भएको भन्नु त मलाई
हेर्नु त योबाट डाइरेक्ट यो गर्न नि मिल्छ होइन। यो हाम्रो हेर्नु त यो एक्स छ भने यो 2x को लागि हुँदैन, कुन आर्कमा छ स्ट्यान्ड त्यसरी नै हेर्न मिल्छ होइन। या अर्को कुरा के हुन्छ, यो भन्दा यो के हुन्छ डबल हुन्छ है। त्यो डाइरेक्ट त्यसको लागि के हुन्छ त रिफ्लेक्स एङ्गल के भन्छ होइन, हो कि होइन। त्यो पनि भयो। यो कुरा यो र यो एउटा के हो, यो र यो पनि डाइरेक्ट लेख्न मिल्छ नि। एउटा कुरा के थियो, रिफ्लेक्स एङ्गल हो। ल त्यो बुझ्नु भएन भने ठिकै छ। अहिले हेर्नु त यहाँ हामीले गरेको कुरा के छ, सजिलो कुरा तपाईँले गरिरहेको कुरा हामीलाई यो थाहा छ। यो हाम्रो सर्कमफरेन्स एङ्गल भयो, यो के हो सेन्टर एङ्गल हो, किनकि कुन आर्कमा स्ट्यान्ड छ दुइटै एसी आर्क हो। एसी आर्कमा भएपछि अब यो 2x यो x भएपछि हामी के निकाल्नु, x भ्यालु 2x 2x प्लस x इक्वल टु 360 डिग्री। x इक्वल टु कति होला त हो 120 डिग्री आयो। अब यो 120 डिग्री आयो भने यो 120 डिग्री आइसकेपछि यो कति होला त 60 डिग्री। सिधा थाहा हुन्छ कोइन्टिरियर एङ्गल, यो प्लस इक्वल टु 180 डिग्री कोइन्टिरियर एङ्गल। ल कसैलाई कन्फ्युज छ यसमा? ल यो लेख्नु त पहिला, यो म मेटाउँछु। यो यति लेख्नु भयो। प्याराग्रामको रुल थाहा छ तपाईँहरूलाई, मैले भने बुझ्नुभयो। प्याराग्राम के हुन्छ, अपोजिट एङ्गल इक्वल हुन्छ, अपोजिट साइड इक्वल एन्ड के हुन्छ त अपोजिट साइड इक्वल एन्ड प्यारल हुन्छ होइन। ल फेरि भनिदिन्छु म एकचोटि, नबुझेको सबैले हेर्नु होला। अब हेर्नु त यहाँ मैले यो सेन्टर एङ्गललाई के माने त एक्स माने भने यो कति डिग्री हुन्छ मलाई भन्नु त, यो कति कति हुन्छ, यो पनि एबिसीको एङ्गल भन्नु त हजुर, यो पनि एक्स हुन्छ। अब मलाई भन्नु यो एसी आर्कमा हेर्नु त यो छ नि, यो सर्कमफरेन्स एङ्गल हो कि होइन। यो एसी आर्कमा स्ट्यान्ड भएर यो कति छ एक्स भयो भने यति चाहिँ के होला त, यो 2x हुन्छ कि हुँदैन, सेन्ट्रल एङ्गल भयो नि त यो चाहिँ। सेन्टर ओमा स्ट्यान्ड छ नि त, हेर्नु त सेन्टर ओ भने नि त, यहाँ ओ इज द सेन्टर भने नि क्वेसनमा। ल त्यति भएन भने यस्तो गर्दा नि हुन्छ, यसरी कन्स्ट्रक्ट गरेर गर्दा नि मिल्छ है। जसरी गर्न नि मिल्छ क्या, तपाईँले यसलाई कन्स्ट्रक्ट गरेर गर्दा नि हुन्छ। तर कन्स्ट्रक्ट किन गर्नु पर्छ तपाईँलाई थाहा छ, हामीले यत्रो पढिआइसक्यौँ, कन्स्ट्रक्ट गरिराख्नै पर्दैन क्या। ल यति भइसकेपछि अब यसबाट एक्सको भ्यालु निकाल्नु पर्यो। हेर्नु त 2x प्लस एक्स इक्वल टु 180 डिग्री, सरी 180 360 डिग्री, 360 डिग्री। अब एक्स इक्वल टु कति आउँछ त्यसबाट, यो डिभाइड गर्नु त 360 डिभाइड बाई 3 गर्नु त 120 डिग्री आयो। यो 120 डिग्री आयो भने यति, यो कति होला त 60 डिग्री हुँदैन। 120 प्लस यसलाई मैले एङ्गल जस्ता तस्तै लेखिदिएँ। ल एङ्गल के थियो, ओएबी इक्वल टु 180 डिग्री को इन्टेरियर एङ्गल। ल भयो को इन्टेरियर एङ्गल। एक्स इक्वल टु कति होइन, एङ्गल ओएबी इक्वल टु 60 डिग्री सिधै। तपाईँले त्यसै पनि थाहा पाउनु पऱ्यो क्या, यो दुइटा जोड्दा 180 हुन्छ भने थाहा पाउनु पऱ्यो। यो पनि हेर्नु त कति भयो, यो पनि 120 भयो भने यताबाट यो गर्दा नि हुन्छ, योबाट यो गर्दा नि हुन्छ, जसरी गर्दा नि भयो है। ल अघिको क्वेसनको एन्सर कति थियो यसमा, यस्तै क्वेसन, यही क्वेसन थियो कि थाहा भएन है। ए ल अर्को एङ्गल सोधेको थियो होला त्यतिखेर चाहिँ, यही एङ्गल सोधेको थियो होला, अब त्यही भएर चाहिँ आएको होला है। ल कसैलाई कन्फ्युज छ अब यसमा, छैन सक्नुहुन्छ यस टाइपको क्वेसन अब प्याराग्रामको दियो भने। ल अर्को क्वेसन लेख्नु त्यसो भए, इफ एक मिनट, टेन्जेन्ट पिए एन्ड पिबी, tangents PA and PB, PA and PB from a point P to a circle center O are inclined
to equate angle of 30 degree angle of 30 हैन angle of 80 degree है then the angle POA is equal to टेन्जेन्ट त थाहै छ तपाईहरु सबैले अब टेन्जेन्ट भनेको टुच्च थोर जानु पर्ने हैन एउटा भागबाट सर्कललाई यहाँ P भयो यो P अनि यसबाट चाहिँ हाम्रो सेन्टर O मा आएको छ यहाँ O है ल यति टोटल कति छ त 80 डिग्री छ ल भन्नु त अब आन्सर कति होला त यसको 10 AOB यो र B यहाँ छ भनेपछि निकाल्नु त अब POA यो एंगल निकाल्नु पर्यो है 10 डिग्री यो पुरै हो नि यो सिंगल आदि मात्र हैन नि पुरै हो नि यो योसँग यो इन्क्लाइन भएको हो कि ठ्याक्कै यसको अगाडितिर यो पुरै छ नि सेन्टरबाट इन्क्लाइन भएर यहाँ चाहिँ कति भयो हो 50 डिग्री ल 30 डिग्री 100 डिग्री 50 डिग्री ल 10 डिग्री ल 50 डिग्री ओके 50 डिग्री अब हेर्नु त यो छ नि यो सेन्टरबाट यो छ नि यो सेन्टरदेखि यो हाम्रो यो टेन्जेन्टसँगको के गर्छ यसले के गर्छ दुईटा भागमा इक्वली गर्छ क्या यो इक्वली भने इन्क्लाइन भनेको नि इक्वली के हुन्छ त यो हुने भयो हैन दुई भागमा यो के हुन्छ दुई भागमा डिभाइड हुने भयो हैन इक्वल एंगल 80 चाहिँ यता माथि कति 40 डिग्री तल कति होला 40 डिग्री हो बुझ्नु भयो यो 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 कति होला त यो ओके 90 डिग्री आएपछि यो अब यो कति आयो होला त यो सिधै अब सम अफ इन्टर ट्रायंगल गर्दा 50 यो 50 डिग्री आयो भने यो 50 डिग्री भन्नु त यो कति डिग्री होला त मलाई भन्नु त यो यति यो पनि 50 डिग्री किन भन्दा इक्वली हुने भयो क्या यो यता पनि इक्वल हुन्छ यता पनि इक्वल हुन्छ हो ल अब यो त थाहा भएको 90 डिग्री भएपछि जसरी गर्दा पनि आयो है अनि यो एंगल AOB को चाहिँ कति आउला त AOB को 100 डिग्री ल कन्फ्युज छैन है अब त्यसो भए हो इक्वली डिवाइड गर्छ सेन्टरदेखि टेन्जेन्टसँग एउटा लाइन इन्क्लाइन भएको नि त्यो के हुन्छ यसले इक्वली डिवाइड गर्छ क्या त्यस्तोमा ल प्याराग्राफ सक्यो यो पनि सक्यो एउटा म पक्ने एउटा क्वेशन तपाईहरुले मार्क्स कसको कति कति आयो हेर्नुभयो हेर्नु त कसो कतिजनाको आएको छैन पक्ने म हेर्छु यहाँ सिधै एकचोटि खै त मक टेस्ट ड्राइभमा गएर क्लिक गर्नु दुई दुईवटा लिङ्क रहेछ त एउटा माथि रहेछ एउटा तल रहेछ है दुईटा मध्ये एउटामा होला तपाईहरुको अब कुन चाहिँमा छ कस्तो नचलेको
ल यहाँ हेर्नु देखिरहेको सबैको कसो कसको खुलेन भन्नुभएको थियो हेर्नु त। ल यो विनायक चौधरी, विकास कुशवाहा के हो, ओम मण्डल। ओहो ओम कति थोरै लाग्यो त, 25 22 28 को यो दिवस भण्डारी छ यहाँ। सुनिल शुभम निश्चल शोभा सापकोटा, शोभा छ यहाँ। राम्रो गर्नुभएको रहेछ शोभाले। 24 मात्र, ए राम्रो होइन 24 मात्रै रहेछ। ल अलि मेहनत गर्नु पऱ्यो है, पुगेन मेहनत। प्रकृति प्रियल, सरमसा भर्खर थियो होइन। माया सुप्रिया यो एसवाला को हो। प्रतीक, ओहो प्रतीक बाबु भएन नि, मेहनत गर्नु पऱ्यो नि। 23 जम्मा। प्रभातको पनि क्लासको जसरी अलि मिलेन है। ए ल ठिकै छ, त्यसो भए 2 3 वटा कति 27 28 29। ल ठिक छ, ल ठिकै छ सबैको। निशान कोमल लामी छाने, ठिक छ। ल सबैभन्दा लोएस्ट भनेको कति रहेछ त्यो? नाम लेख्न डराउने मान्छे एस। यसरी आफ्नो नाम चाहिँ नडराउनु होला है। कसको आएन भन्नुभएको यसमा? निशाको सब्मिट भएको छैन र? भन्दा म हेर्छु। ल यहाँ रहेछ। ल यसमा छ त, माथिकोमा रहेछ त। खै नेहा कता देखाएको थिएँ मैले भर्खर? निशा होइन, नेहा होइन, निशा। 25 आएछ है निशा। प्रतीक ओहो ल ठिकै छ। डायमन्डको 26, नवीनको ठिक छ, करुणा 24। ल ठिकै छ, अलिअलि मेहनत गर्नुपर्ने भयो। ल ल ठिकै छ। अलिकति अब ट्राई गर्नु होला है क्वेसनहरू। त्यो अघि कसको मिल्यो नमिलेको क्वेसन साथीहरूसँग सबैसँग सेयर गर्नु। आफ्नो र अरूको एन्सर मिल्छ कि मिल्दैन थाहा भइहाल्छ है। ल सल्भ गरेर गर्नुहुन्छ कि त्यस्तै त्यस्तै अन्दाजमा हुन्छ नि, हावामा लगाउनुहुन्छ टिक? ल यो क्वेसन एउटा यस्तो टाइपको क्वेसन अघि गरिदिएको थिएँ, यस्तो टाइपको क्वेसन अर्को रहेछ। ल यो गर्नु त। इन द एडजोइनिङ फिगर, इन द गिवन फिगर O is the center of circle, PA is a tangent where A is the point of contact, OB equal to 3 centimeter. Find the length of OP. ल कति भने OP 3 सेन्टिमिटर मात्र दिएको छ, BO 3 सेन्टिमिटर मात्र के भन्छ त? ल निकाल्नु पर्यो लेन्थ अफ OP। ल यो ट्राई गर्नु त, सकिन्छ कि सकिँदैन? C 7 सेन्टिमिटर, D 4 सेन्टिमिटर। ल यति गर्दै गर्नु, म एउटा क्वेसन हेर्दै गर्छु अर्को।
त्यसो। 16 नम्बरको एन्सर कति छ यसको? ल यो गर्दै गर्नु त सबैले। खै कसैको मिलेन एन्सर? हेलो, फाइन्ड द एरिया अफ द सेडेड रिजन। सेडेड प्याटर्न PATTER। हेलो, बोल्नु त। हेलो हेलो हेलो, ल आज कतिवटा गऱ्यौँ? एउटा यो, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यो 8 नम्बर यो छ नि, यो सबैले घरबाट गरेर आउनु होला है यो क्वेसन चाहिँ। हेर्नु होला, मलाई त्यस्तै लागिरह। ल ट्राई गर्नु होला। यहाँ यति चाहिँ दिनुपर्ने होला है, यो एपी को भ्यालु चाहिँ दिनुपर्ने होला यहाँ। किन फाइन त के छ, फाइन द लेन्थ अफ ओपी भनेपछि हो यहाँ चाहिँ 5। ल 5 सेन्टिमिटर आउनलाई कति हुन्छ यहाँ? यहाँ ल त्यसो यहाँ 4 राखेर गर्नु। अघि क्वेसन जस्तै भयो क्या त्यसो भए त।
ल सेमै भएछ ल त्यस्तै त्यस्तै भएछ ल ठिक छ है यहाँ 4 सेन्टिमिटर राखेर गर्नु होला त्यसो भए अनि अर्को यो क्वेसन है यो दुईटा क्वेसन गरेर आउनु होला सबैले ल आज यति नै गरेँ मैले अलिकति राम्रो मेहनत गर्नु होला